कविताको नाम हो सुन्दर। हजारौं विरासतहरूमध्ये आफूले बनाएको आफैलाई सुन्दर, जस्तो कि भित्ताको रङ्गीन चित्र, कागजको किताबमा लेखिएको आफ्नो झिनो कथा र त्यो सुनेर दुःखको तह खसाउने फल्लो आँसु सुन्दर। जाओ सस्ता मानिसहरूको प्लास्टिकलाई फुल बनाएर ओरिजिनल भन्दै बेच। जाओ मन्दिरमा मलाई दुखो भन्दै रोग र किताब लेख आँसु चढाएको। त्यही हुनेछ तिम्रो महान कीर्ति, जसलाई पढेर हुर्किने कमजोर संवेदनाहरू फेरि लाग्नेछन् सुन्दर। जाओ रङको सागर लिएर धरती आकाश वायु र उज्यालोलाई पोत। तिम्रो आँखा सादा छ, तिम्रो छाला एकरङ्गै छ, कस्तो कुरूप त्यो कैलो कपाल। सबै पोत रङै रङले पोत्नेहरूको भिड लगाऊ र आफू बन उत्कृष्ट कलाकार। सम्भावनाहरूको अर्को तरेनी कालो छ, यात्राहरूभन्दा परको बाटो सादा छ। एक दिन सुन्दरतामा समय पोखिएपछि इतिहास भाग हुनेछ र हुनेछ यो झुटको अन्त्य, जहाँ संवेदना दिक्ने छैन, खोजिने छैन रङ्गीन चित्रहरू, बज्ने छैनन् बेसुरका बाजाहरू, किनकि रहिरहनेछ यहाँ हजारौं विरासतहरूमध्येको मात्र बितिरहने अन्तिम एक समय सुन्दर। थ्याङ्क यू।